किन रोकिसको तिम्रो लागि भनेर यति ठुलो सपना बोकेर आएको छु रुन्न भने नि कस्तो आएको छ सुनना प्याकु अरुको बिहेमा त कारमा लिएर जान्छन् रे मैले त तिमीलाई हिराएर लिएर जाँदै छु तिमी खुसी त छौ नि हैन केटो गागोइ छ यस बेला सम्म आएन अहिले त मासु खाएछ के अरे अब तैँले त मासु हान्नु छ ल खबर गर्नु पर्दैन पर्दैन त त्यही खबर गरेर भएर आएको यतिखेर अहिले कहाँ छन् तिनीहरू थाहा भएन यो भागिसके भन्नु पर्थ्यो नि पहिले भन्नु पर्ने हो के अरे बेसी ल ल बाबु ल धन्यवाद अब तिमीले भनिहाल्यो ल खुसी लाग्यो मलाई नि आउला नि बेलुकासम्म त्यसलाई मैले जाने छु के अरे ल ल ल ल है पानी सानी खाएर गएर हुन्छ है ठिकै छ गाल ल ल ल है ल त्यत्तिकै केटा र केटीको घरमा मन्जुर नभइकन हजुरले हाम्रो छोरी भित्राउन सक्नुहुन्न अब मैले भनेकै थिएँ नि हाम्रो छोरोले बुद्धि नलाइकन आलु फलाउँछ अब उसले आँटेपछि आँटेरै गयो नि न जातको ठेगान छ न घरको ठेगान छ कसरी सिकाउने हाम्रो हजुरले हाम्रो सन्धि भनेर तपाईँ धेरै सम्पत्तिको घमण्ड नगर्नुहोस् अब मर्दाखेरि सम्पत्ति लाने हो र तपाईँले सिकाइराख्नु पर्दैन मलाई आफ्नो हैसियत हेरेर कुरा गर्नुहोस् मेरो श्रीमानको साथी भनेर सम्झेको थिएँ आजदेखि त्यो पनि समाप्त भयो
तिमीलाई र मलाई त कहिले नै यति नै भएन दाजु त्यो रामा पुतानामा मलाई छोडेर जानु नरो न प्याकु म तिम्रो लागि छु नि तिमी को हो जस्तो हुन्छ के अधिकार छ सुन्नलाई